हेलो स्टुडेन्ट्स, आज हामी डिसी सर्किटकै रिमेनिङ प्रब्लम्सहरू गर्नेछौँ, न्युमेरिकल प्रब्लम्स। यदि तपाईँले योभन्दा अगाडिको भिडियो हेर्नुभएको थियो भने तपाईँलाई थाहा छ कि हामीले क्वेसन नम्बर 5 सम्म गरेका छौँ त्यहाँ, र आज हामी क्वेसन नम्बर 6 देखि स्टार्ट गर्नेछौँ। सो ढिलो नगरी स्टार्ट गरौँ। रेसिस्टेन्स अफ अ वायर अफ लेन्थ 1 मिटर, डायमिटर 1 mm इज 2.2 ओम। क्यालकुलेट द रेसिस्टिभिटी एन्ड कन्डक्टिभिटी भनेको छ। एउटा वायर छ हामीसँग है, जसको लेन्थ 1 मिटर छ, र यो वायरको डायमिटर पनि दिएको छ 1 mm, र यो वायरको रेसिस्टेन्स पनि दिएको छ 2.2 ओम। हामीले निकाल्नुपर्ने के भन्दा एउटा रेसिस्टिभिटी निकाल्नु पर्यो हामीले है, र अर्को कन्डक्टिभिटी निकाल्नु पर्यो। रेसिस्टिभिटी निकालिसकेपछि कन्डक्टिभिटी इजिली आउँछ, किनभने कन्डक्टिभिटी भनेको रेसिप्रोकल अफ द रेसिस्टिभिटी हो। 1/रेसिस्टिभिटी भनेको के हो? कन्डक्टिभिटी हो। सो डायमिटर दिएको छ, एरिया चाहिन्छ, त्यही भएर रेडियस निकालिरहँ। रेडियस भनेको /2 जुन हुन्छ 1/2 भनेको 0.5 mm हुन्छ, तर मैले त्यसलाई मिटरमा लानलाई के गर्नु पर्यो, 10⁻³ मिटरले मल्टिप्लाई गरेँ। सो यति भएपछि अब मेरो रेसिस्टिभिटी निकाल्नका लागि म रेसिस्टेन्सको फर्मुला लाउँछु। रेसिस्टेन्सको फर्मुला के हो? R = ρl/A। R थाहा छ 2.2, रो थाहा छैन, त्यही निकाल्नुपर्ने छ, इन्टु L भनेको 1/A भनेको त के हो? πr² हो। A भनेको क्रस सेक्सन एरिया हो, र क्रस सेक्सन एरिया भनेको कस्तो एरिया भनेर मैले योभन्दा अगाडिकै भिडियोमा भनिसकेको छु है। जस्ट योभन्दा अगाडि डिसी सर्किटको पार्ट 1 न्युमेरिकल हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। सो अब के गरौँ भन्दा रोलाई एक ठाउँमा राखौँ, अनि 2.2 इन्टु पाई इन्टु R भनेको के छ? 0.5 इन्टु 10⁻³ छ, त्यसको स्क्वायर गरौँ है त। सो यति गरेपछि रो कति आउँछ? 1.73 इन्टु 10⁻⁻6 आउँछ। 1.73 इन्टु 10⁻⁻6 आउँछ, र रोको युनिट हो ओम मिटर। सो यसरी हामीले रेसिस्टिभिटी निकाल्यौँ। रेसिस्टिभिटी निकालेपछि कन्डक्टिभिटी सजिलो निस्किन्छ है। कन्डक्टिभिटी भनेको रेसिप्रोकल अफ रेसिस्टिभिटी। सो 1/1.73 इन्टु 10⁻⁻6, यो भनेको कति हुन्छ? 5.78 इन्टु 10⁵ है, पर ओम पर मिटर। यसरी हामीले रेसिस्टिभिटी र कन्डक्टिभिटी निकाल्न सक्छौँ वायरको। सो अर्को क्वेसनमा जाउँ। यो क्वेसन मैले अलिक फरक लिएको छु, यो एक्जाममा सोधिएको क्वेसन हो। हामी सबै एक्जामै सोधिएको क्वेसन गरिरहेछौँ है। इन द गिभन फिगर वेन स्विच एस इज ओपन, यो एस भन्ने स्विचलाई ओपन गर्दाखेरि द भोल्टमिटर रिड्स 3.08 भोल्ट। भोल्टमिटर कहाँ कनेक्ट गरिरहेको छ? यो ब्याट्रीमा कनेक्ट गरिरहेको छ है। यो ब्याट्रीको इएमएफ ई छ, र यो ब्याट्रीकै इन्टरनल रेसिस्टेन्स हो स्मल आर भनेको। सो ब्याट्रीको अक्रसमा हामीले भोल्टमिटरलाई जोडेका छौँ, र जतिखेर स्विच ओपन गरिएको छ नि, त्यतिखेर भोल्टमिटरले कति देखाउँछ अरे? 3.08 भोल्ट। स्विच ओपन भनेको जतिखेर करेन्ट फ्लो भएको छैन भनेर बुझ्नु पऱ्यो ल। वेन द स्विच इज क्लोज, जतिखेर करेन्ट क्लोज हुन्छ, करेन्ट फ्लो हुन्छ, द भोल्टमिटर रिडिङ ड्रप्स टु 2.97 भोल्ट। जतिखेर करेन्ट फ्लो हुन्छ त्यतिखेर चाहिँ भोल्टमिटरको रिडिङ भनेको ब्याट्रीको अक्रसको पोटेन्सियल डिफरेन्स कति हुन्छ? 2.97 भोल्ट। एन्ड द एमिटर ए रिड्स 1.65 एम्पियर, र करेन्ट कति देखाउँछ? 1.65 एम्पियर। फाइन्ड द इएमएफ, ई फाइन्ड गर्नु पर्यो एउटा, द इन्टरनल रेसिस्टेन्स अफ द ब्याट्री, आर फाइन्ड गर्नु पर्यो, स्मल आर, एन्ड द रेसिस्टर आर, त्यो क्यापिटल आर पनि फाइन्ड गर्नु पर्यो, र अज्युम द्याट 2 मिटर्स आर आइडियल। यो भोल्टमिटर पनि र एमिटर पनि आइडियल हो भन्न खोजेको, यसले कुनै पनि सर्किटबाट कुनै पनि करेन्ट ड्र गर्दैन भन्ने अज्युम गर्नु भनेर क्वेसनले भनेको छ। ठिक छ। सो स्विच ओपन भएको छैन है सुरुमा त। वेन स्विच एस इज ओपन छ, वेन स्विच एस इज ओपन, वेन एस इज ओपन, त्यतिखेर के हुन्छ भन्नुहोस् त? मैले अगाडिको भिडियोमा डिस्कस गरिसकेको छु। इएमएफ भनेको के हो? ब्याट्रीले गरेको वर्कडन हो है। ब्याट्रीले चाहिँ चार्जमा गर्ने वर्कडनलाई हामी इएमएफ भन्छौँ, र जतिखेर करेन्ट पास हुँदैन त्यतिखेर ब्याट्रीको अक्रसमा जुन पोटेन्सियल डिफरेन्स हुन्छ त्यो नै के हो? इएमएफ हो। सो हेर्नुहोस् त, करेन्ट पास नभएको केस हो स्विच एस ओपन भनेको, त्यतिखेर पोटेन्सियल डिफरेन्स कति छ अरे? भोल्टमिटरले रिड गरेको पोटेन्सियल डिफरेन्स 3.08 भोल्ट छ। सो इएमएफ भनेको कति रहेछ? 3.08 भोल्ट।
इएमएफ हाम्रो निस्क्यो। अब स्विचलाई क्लोज गरौँ अरे, स्विचलाई क्लोज गरिसके पछाडि के गर्छ भोल्टमिटर रिडिङ भन्दा 2.97। टर्मिनल पोटेन्सियल डिफरेन्सको पनि मैले कन्सेप्ट भनेको थिएँ है, हामीले गरेका छौँ है त्यो प्रब्लमहरू। एउटा प्रब्लम गरेको छु सायद क्वेसन नम्बर 5 मा। सो टर्मिनल पोटेन्सियल डिफरेन्सको कन्सेप्ट के भनेको थिएँ मैले भन्दाखेरि जतिखेर ब्याट्रीबाट करेन्ट फ्लो हुन्छ त्यतिखेर ब्याट्रीको अक्रसमा जुन पोटेन्सियल डिफरेन्स हुन्छ त्यसलाई नै हामी के भन्छौँ टर्मिनल पोटेन्सियल डिफरेन्स है। र त्यो टर्मिनल पोटेन्सियल डिफरेन्सलाई हामी V लेख्छौँ। त्यो V कति छ अरे 2.97 भोल्ट। ओके, एन्ड द एमिटर A रिड्स 1.65 एम्पियर। एमिटर रिड गर्ने त करेन्ट हो, करेन्ट कति रहेछ 1.65 एम्पियर। फाइन्ड द इएमएफ, इएमएफ निकालिसक्यो। अब इन्टरनल रेसिस्टेन्स भनेको छ, इन्टरनल रेसिस्टेन्स निकालौँ। इन्टरनल रेसिस्टेन्सको फर्मुला के हो E माइनस V बाई I हो होइन, सर्किट फर्मुलाबाट आउँछ यो। म पछि थ्योरी पढाउँदाखेरि यो सबै डिस्कस गर्छु, तर अहिले म न्युमेरिकल सुरुमै गराएँ, त्यही भएर अलिकति गाह्रो हुनसक्छ। केही गाह्रो भयो केही बुझ्नु भएन भने कमेन्ट सेक्सनमा लेख्नु होला है। सो E कति छ 3.08, V कति छ 2.97 बाई I कति छ 1.65। यो कति आउँछ भन्दा क्याल्कुलेसन गर्नु होला एकचोटि, 0.067 ओम आउँछ यो। ओके, इन्टरनल रेसिस्टेन्स आयो। अब अर्को के भनेको छ रेसिस्टर R पनि भनेको छ। ओके, एकदमै सजिलो छ यो, केही प्रब्लम छैन यसमा। रेसिस्टर R कसरी निकाल्ने भन्दा टर्मिनल पोटेन्सियल डिफरेन्स भनेको I इन्टु R हो। यो कुरा हामीले अगाडि बुझिसकेका छौँ। यो कुरा V इक्वल्स टु I इन्टु R हो। V त हामीलाई थाहा छ 2.97, I कति छ 1.65 इन्टु R। सो यहाँबाट R कति आउँछ 1.8 ओम। सो यसरी हामीले हेर्नुहोस् त, क्वेसन देख्दाखेरि चाहिँ डर लागेको जस्तो देखाएको थियो तर सजिलै रहेछ। इन्टरनल रेसिस्टेन्स पनि आयो, एक्सटर्नल रेसिस्टर पनि आयो है, R पनि आयो र इएमएफ पनि आयो, सजिलै गरी आयो। सो अर्को क्वेसनमा जाउँ। मैले कन्सेप्टहरू अगाडि नै यो डिसी सर्किटलाई न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि कन्सेप्टहरू के चाहिन्छ भन्ने कुरा पार्ट 1 मै भनिसकेको कारणले गर्दाखेरि पार्ट 1 हेरेर मात्रै यहाँ आउनु भने तपाईँलाई अझ सहज हुन्छ है। सो वाट इज द पोटेन्शियल डिफरेन्स अक्रस 100 ओम रेसिस्टर इन द सर्किट गिभन बिलो। ओके, 100 ओम रेसिस्टरको अक्रसमा हामीले के चाहिएको हो पोटेन्शियल डिफरेन्स चाहिएको हो, ठिक छ। सो 100 ओम अक्रसको रेसिस्टर 100 ओम अक्रसको पोटेन्शियल डिफरेन्स चाहिने भनेको त यो एबी जुन छ नि, यहाँ हेर्नुहोस् त, एबीको अक्रसमा जति पोटेन्शियल डिफरेन्स हुन्छ 100 ओमको अक्रसमा पनि त्यति नै हुन्छ। सो एबीको अक्रसमा कति पोटेन्शियल डिफरेन्स हुन्छ त्यो निकाल्यो भने के निकाल्न सकिन्छ हामीले 100 ओमको अक्रसमा कति पोटेन्शियल डिफरेन्स हुन्छ भन्ने कुरा निकाल्न सकिन्छ एकदमै सहज तरिकाले। सो हामीलाई टोटल पोटेन्शियल डिफरेन्स चाहिँ थाहा छ है, फेरि V यो टोटल पोटेन्शियल डिफरेन्स हो। अब टोटल पोटेन्शियल डिफरेन्स थाहा छ, ठिक छ। टोटल पोटेन्शियल डिफरेन्स भनेको टोटल करेन्ट फ्लोइङ थ्रु द सर्किट इन्टु टोटल रेसिस्टेन्स हो। अब यहाँबाट जाने करेन्ट I हो, टोटल करेन्ट यहाँबाट पनि I जान्छ, यो पुरैमा कति जान्छ I जान्छ, अनि यसमा पनि कति नै जान्छ I नै जान्छ, ठिक छ। अब यो AB अक्रस AB मै I जान्छ भने हामी के गर्न सक्छौँ भन्दाखेरि त्यहाँको पोटेन्शियल निकाल्नलाई के गर्न सक्छौँ, सपोज VAB निकाल्नलाई के गर्न सक्छौँ हामी I इन्टु RAB गर्न सक्छौँ नि होइन। यो AB को अक्रसमा कति पोटेन्शियल डिफरेन्स भन्ने कुरा त ओम्स लबाट आइगयो नि, I इन्टु RAB कति टोटल करेन्ट गएको छ इन्टु त्यहाँ टोटल रेसिस्टेन्स कति छ, त्यो AB को अक्रसमा टोटल रेसिस्टेन्स कति छ भन्ने कुरा थाहा भयो भने त VAB आइगयो। अब VAB आयो भने त 100 ओमको रेसिस्टेन्समा पनि त्यति नै पोटेन्शियल, 50 ओमको रेसिस्टेन्समा पनि त्यति नै पोटेन्शियल हुन्छ, किनभने एबीमा जति पोटेन्शियल ड्रप हुन्छ हरेक रेसिस्टरमा त्यति नै पोटेन्शियल हुन्छ। यो प्यारलल कम्बिनेसनको फाइदा हो, अथवा प्यारलल कम्बिनेसनमा बुझ्नुपर्ने कुरा यही हो भनेर बुझे नि भयो। सो हामीलाई 100 ओमको अक्रसमा रेसिस्टर चाहिएको छ भने VAB निकाल्छौँ। VAB निकाल्नका लागि I र RAB चाहियो। I भनेको टोटल करेन्ट फ्लोइङ थ्रु द सर्किट र RAB भनेको इक्विभ्यालेन्ट रेसिस्टर बिट्विन AB भनेर बुझ्नु पर्यो। सो RAB निकालौँ नि त। 100 ओम र 50 ओम के छ प्यारललमा छ। सो प्यारललबाट इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्न के गर्ने 1/R इक्वल्स टु 1/R1 प्लस 1/R2 हाम्रो फर्मुला हो कि हैन प्यारलल कम्बिनेसनको लागि। सो यसमा चाहिँ के लेख्नु पर्यो 1/RAB इक्वल्स टु 1/100 प्लस 1/50।
सो यसो गर्दाखेरि आरएबी कति आउँछ एलसिएम लिनु होला अनि सल्भ गर्नु होला कति आउँछ भने 100/3 आउँछ यति ओम ओके आरएबी आयो भिएबी को लागि चाहिने एउटा प्यारामिटर आयो अब आई चाहियो हामीलाई आई निकाल्नका लागि त आई भनेको त के हो टोटल करेन्ट हो कि हैन हो यहाँ हेर्नुस् त यो आई निकाल्नु छ अब हामीलाई टोटल भोल्टेज थाहा छ अब यो आर पनि थाहा भयो भने टोटल रेसिस्टेन्स पनि थाहा भयो भने आई त आइहाल्छ नि सो टोटल रेसिस्टेन्स भने के हो टोटल रेसिस्टेन्स भनेको त एबी को अक्रसमा भएको रेसिस्टेन्स अनि यो प्लस गर्यो भने त टोटल रेसिस्टेन्स आयो 500 ओमलाई चाहिँ तपाईले एबी मा अक्रसमा भएको इक्विभ्यालेन्ट रेसिस्टेन्सलाई जोड्नु भयो भने के आयो टोटल रेसिस्टेन्स आयो किनभने यो पुरै रेसिस्टेन्स एबी को अक्रसको रेसिस्टेन्सलाई यसरी जनाउन सकिन्छ अनि 500 ओम यस्तो छ यो आरएबी हो एउटै रेसिस्टेन्सलाई जनाउन सक्यो नि त अब त हामीले इक्विभ्यालेन्ट रेसिस्टेन्स निकालिसकेपछि अनि यो छ 500 ओम अब यो दुईटा त सिरिजमा छ यो दुईटा सिरिजमा छ भने टोटल रेसिस्टेन्स कसरी निकाल्ने यो दुईटालाई जोडेर निकाल्ने त्यही गरौँ देयरफोर टोटल रेसिस्टेन्सलाई आर लेखौँ आर भनेको के अरे आरएबी प्लस 500 आरएबी कति छ 100/3 प्लस 500 सो यसो गर्दाखेरि कति आयो देयरफोर आर इक्वल्स टु कति आयो 1600/3 आउँछ यो आर आयो अब आर आइसके पछाडि हामीलाई के लाउने अरे v इक्वल्स टु आइआर यो v भनेको चाहिँ के हो अरे टोटल पोटेन्शियल डिफरेन्स त्यो भनेको 12 आई थाहा छैन त्यही निकाल्ने हो सुरुमा आर भनेको 1600/3 सरी सो यहाँबाट आई कति आउँछ 12 3 36/1600 एम्पियर सो आई आइसके पछाडि हाम्रो VAB निकाल्दा पुग्ने हो नि हैन VAB निकाल्नका लागि त आई र RAB चाहिएको हो सो VAB भनेको आई त हाम्रो आयो कति 36/1600 इन्टु RAB कति छ अरे 100/3 यो 0 0 यो 0 0 कट्यो 3 12 जा यसो गर्दाखेरि कति आयो VAB 12/16 त्यो भनेको 0.75 भोल्ट सो हेर्नुस् त एबी को अक्रसमा पोटेन्शियल आयो त्यो भनेको के हो 100 ओम को अक्रसमा जति पोटेन्शियल छ त्यति नै हो सो हामीले यो क्वेशन पनि सल्भ गर्यौं अर्को क्वेशनमा जाउँ इन द गिवन फिगर द करेन्ट थ्रु द 3 ओम रेसिस्टर इज 0.8 एम्पियर फाइन्ड द पोटेन्शियल डिफरेन्स अक्रस द 4 ओम रेसिस्टर ओके सो के गरौँ भन्दा पहिला यसलाई R1 हो भनेर लेखौँ यसलाई R2 भनेर लेखौँ यसलाई R3 भनेर लेखौँ यो यहाँबाट करेन्ट गयो आई यता गयो करेन्ट जुन थियो यहाँ र यहाँ गएर डिभाइड भयो किन पोटेन्शियल डिफरेन्स सरी किनभने तपाईको प्यारलल सर्किटमा करेन्ट डिभाइड हुन्छ र यो यताबाट आई गएको थियो यहाँ I1 सपोज गयो यतापट्टि करेन्ट सपोज I2 गयो तर यो त सिरिजमा छ यो टोटल सो यहाँबाट आई नै गयो ओके सो अब हामीले के निकाल्नु पर्ने यो जुन R3 को अक्रसमा पोटेन्शियल डिफरेन्स निकाल्नु पर्ने सो R3 को अक्रसमा पोटेन्शियल डिफरेन्स निकाल्नका लागि सपोज मैले R3 को अक्रसको पोटेन्शियल डिफरेन्सलाई के लेखेँ भने V3 लेखेँ ल V3 लेखेँ भने मलाई के चाहियो करेन्ट त्यहाँबाट आई गइरहेछ इन्टु R3 सो मलाई चाहिएको के रहेछ भने यो आई चाहिएको रहेछ ठीक छ र अर्को कुरा पनि थाहा छ मलाई कि यो 3 ओम रेसिस्टर भनेको R1 र R2 केमा छ प्यारललमा छ र मलाई अर्को पनि थाहा छ एउटा कुरा I1 थाहा छ I1 थाहा छ 0.8 एम्पियर ठीक छ अब मलाई I2 पनि थाहा भयो भने I भनेको त के हो त्यही I1 र I2 त हो त्यही I त डिभाइड भएको हो I1 र I2 मा सो I भनेको I1 प्लस I2 हो सो मलाई I1 अलरेडी थाहा छ अब I2 पनि थाहा भयो भने I आउँछ यो I थाहा पाउने बित्तिकै यहाँ लगाएर राखेपछि के आउँछ V3 आउँछ किन R3 त अलरेडी थाहा छ सो मेरो मेन काम के रहेछ I2 थाहा पाउनु पर्ने काम रहेछ अब म पोटेन्शियल प्यारलल कम्बिनेसनको फाइदा उठाउँछु प्यारलल कम्बिनेसनको फाइदा के हो भन्दा PD अक्रस R1 इक्वल टु PD अक्रस R2 PD अक्रस R1 भनेको के हो त I1 इन्टु R1 PD अक्रस R2 भनेको I2 इन्टु R2 I1 कति छ 0.8 यो तपाईहरु पनि गर्दै जानु ल म यो गर्दै जाँदाखेरि कपीमा तपाईहरु पनि गर्दै जानु भयो भने एकदम मजाले बुझिन्छ र R1 कति छ R1 3 ओम I2 थाहा छैन त्यही निकाल्ने हो र R2 कति छ फेरि 6 ओम
3 2 जा 6 I2 कति आयो 0.4 0.4 आयो। सो I2 आइहाल्यो। अब I2 आइसके पछाडि त अब भुट्टुटु हामी के गर्ने I निकाल्ने। I भनेको I1 प्लस I2 I1 कति छ 0.8 I2 कति छ 0.4 यो दुईटा जोड्दा 1.2 एम्पियर आयो I। सो I आइसके पछाडि अब हामीले के गर्ने अरे त्यो V3 निकाल्नु पर्ने अरे हो। अब V3 निकाल्नलाई के गर्ने अरे I * R3 गर्ने अरे हो। अब I कति छ 1.2 भर्खर निकालियो। R3 कति छ 4 4 * 1.2 कति हुन्छ 4.8। सो यसरी हामीले सजिलै के निकाल्न सक्छौं भोल्टेज अक्रस रेसिस्टर 4 ओम रेसिस्टर। सो यो पनि निस्क्यो। अर्को क्वेशनमा जाउँ अब। आजको लागि लास्ट क्वेशन हो यो र अलिकति जबरजस्त क्वेशन छ है यो। एकदम ध्यान दिएर सुन्नु होला है त्यसलाई। Consider the figure below. The current through 6 ohm resistor is 4 ampere in the direction shown. यतातिर What are the currents through the 25 ohm and 20 ohm resistor? ओके अब म के दिन्छु भन्दाखेरि यहाँ नाम दिउँ ल। सबैको नाम दिउँ सजिलो हुन्छ। यसलाई R1 भनौँ, यसलाई R2 भनौँ, यसलाई R3 भनौँ, यसलाई R4 भनौँ। अब यहाँ के छ अरे भने R1 मा गएको करेन्ट चाहिँ थाहा छ अरे I1 थाहा छ। तलबाट गयो I2 ल यहाँबाट गयो I2। अब यहाँ टोटल करेन्ट गएको छ सपोज जति जाओस्। अहिले हामीलाई के राखौँ भन्दाखेरि जो 6 ओमबाट I1 गयो 8 ओमबाट I2 गयो भनेर यति मानौँ न है। अब यहाँ के गरौँ भन्दा वाट आर द करेन्ट्स थ्रु 25 ओम एन्ड 20 ओम रेसिस्टर भनेको छ। यहाँबाट जति गयो नि यहाँबाट त्यति नै यो R3 बाट गएको त हो हैन। यहाँबाट जाँदाखेरि यहाँ चाहिँ प्यारलल भएर डिभाइड भयो I1 र I2 मा। तर फेरि यो R3 त केमा छ फेरि टोटल सर्किट सिरिजमै छ भनेपछि यहाँबाट चाहिँ सेम करेन्ट गयो। सपोज के गरौँ भन्दा यहाँबाट ल I गयो यो I1 प्लस I2 भयो। यतापट्टि जाँदाखेरि I1 र I2 मा डिभाइड भयो फेरि यहाँबाट के नै गयो I गयो। सो हामीले निकाल्नु पर्ने रहेछ I एउटा र अर्को छ यहाँबाट जाने करेन्टलाई I4 भनौँ नि त। किनभने त्यही मैले I चाहिँ किन भन्न सकिनँ भन्दाखेरि यहाँबाट करेन्ट गएको हुन्छ अनि यस्तो भएर गएको हुन्छ नि त अनि यतातिर र यतातिर डिभाइड भएको हुन्छ। त्यही भएर त्यो I नै हो यो नै हो भनेर नभनौँ। जस्ट R4 बाट गएकोलाई I4 भनौँ, R1 बाट गएकोलाई I1, R2 बाट गएकोलाई I2, R3 बाट गएकोलाई त टोटल करेन्ट जुन छ भन्दा पनि यहाँको करेन्ट जुन छ त्यति नै गयो। सो यति भइसकेपछि यहाँ गजाङगुजुङ भयो। प्लिज टलरेट इट। अब हामीलाई के थाहा छ त भन्दा PD अक्रस R1 र PD अक्रस R2 बराबर छ भन्ने थाहा छ है। मैले त्यो PD अक्रस यताउता ल्याङ्ग्वेज लेखिन डाइरेक्ट गर्छु ल। I1 R1 इक्वल टु I2 R2। अब I1 भने कति छ 4 छ दिएको छ। R1 थाहा छ 6। I2 भनेको दिएको छैन। R2 थाहा छ 8। 4 2 जा 8 2 3 जा 6। सो I2 कति आयो 3 एम्पियर आयो। I2 आइसके पछाडि त I आइहाल्यो। I इक्वल्स टु I1 प्लस I2। I1 कति छ I1 छ 4, I2 छ 3। सो टोटल करेन्ट कति गएछ 7 एम्पियर। कहाँबाट त्यो होल सर्किटबाट। होल सर्किट भनेको फेरि माथिको मात्रै। मैले यसलाई यसो गरौँ न। यसलाई मैले के लेखेँ भन्दा A B C D। सो AB बाट गएको करेन्ट है यो I भनेको। अब हामीलाई चाहियो के भन्दा R3 मा पोटेन्शियल डिफरेन्स चाहियो। पोटेन्शियल डिफरेन्स R3 मा त सजिलै आइहाल्यो। V3 भनेर लेख्थ्यो त्यसलाई I * R3 त हो। सो I थाहा छ हामीलाई। पोटेन्शियल डिफरेन्स भनेको रहेनछ करेन्ट पो भनेर छ त। ठिक छ करेन्ट त आइसक्यो है। यो I करेन्ट त जाने हो नि R3 मा पनि। सो करेन्ट थ्रु 25 ओम रेसिस्टर आयो। अब करेन्ट थ्रु हामीलाई 20 ओम रेसिस्टर चाहियो। अब यो 20 ओम रेसिस्टरमा कति करेन्ट हुन्छ भन्ने कुरा नि हेर्नु है त। AB को पोटेन्शियल जति छ CD को पोटेन्शियल पनि त्यति नै हुन्छ। किन AB र CD एकअर्कासँग के छ प्यारललमा छ। सो यिनीहरूको पोटेन्शियलमा केही चेन्ज हुन्छ हुँदैन, सेम हुन्छ। दुईटैको पोटेन्शियल सेम हुन्छ। सो मैले माथिको पोटेन्शियल थाहा पाउन सकेँ भने है
माथिको टोटल एबीको टोटल पोटेन्सियल थाहा पाउन सक्यो भने डिसीको पनि पोटेन्सियल के हो त्यही हो। सो डिसीको पोटेन्सियल थाहा भइसके पछाडि त हामीलाई आई निकाल्न सजिलो भइहाल्यो नि, किनभने भिडिसी भनेको के हुन्छ लेखौँ है त, भिडिसी भनेको I4 इन्टु R4 हुन्छ। हेर्नुहोस् त, अब मैले यो भिएबी निकालेँ भने त त्यो भिएबी भिडिसीसँग बराबर छ, भिएबी र भिडिसी बराबर छ, र R4 त अलरेडी थाहा छ 20 ओम। सो I4 त सजिलो निस्किन्छ नि होइन हो। त्यही भएर मैले पोटेन्सियल डिफरेन्स अक्रस एबी निकालौँ। सुरुमा पोटेन्सियल डिफरेन्स अक्रस एबी निकाल्न के चाहिन्छ त्यो हेरौँ ल। पोटेन्सियल डिफरेन्स अक्रस एबी निकाल्नलाई त्यहाँबाट गएको करेन्ट इन्टु टोटल रेसिस्टेन्स चाहिन्छ एबीको अक्रसको है। त्यही भएर म यहाँ के लेख्छु एबी भनेर लेख्छु, ठिक छ। मलाई यो आई त थाहा छ, आई 7 एम्पियर, यो थाहा छ र यो थाहा छैन। यो थाहा पाउने के गर्ने, एबीको अक्रसको टोटल रेसिस्टेन्स निकाल्ने। त्यसको लागि के गर्ने, सुरुमा त यो प्यारललमा जुन छ नि यो प्यारललमा भएको रेसिस्टेन्स इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नु पर्यो। त्योसँग R3 केमा छ सिरिजमा छ। सो त्यो सबै जोडिसके पछाडि लास्टमा के आउँछ एबी आर एबी आउँछ। त्यो गरौँ ल। यहाँ ठाउँको अभाव भयो है, ठाउँको अभाव भयो। यसलाई म यसो गर्छु, यसलाई म अर्कै ठाउँमा लान्छु। सो एक दुईवटा त उतै छुटेछ, यहाँ सी छुटेछ है। अरू के छुट्यो, अर्को केही ठिकै छ, केही छुटे छैन अरू। सो हामीले के गर्ने अरे एबीको अक्रसको रेसिस्टेन्स निकाल्ने अरे। त्यसको लागि के गर्ने, यो प्यारललमा भएको सुरुमा इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नु। त्यसलाई के भनौँ भन्दा ल R12 छ, R1 र R2 को इक्विभ्यालेन्ट रेसिस्टेन्सलाई R12 भनिदिउँ न। R12 भनेको कति हुन्छ 1/R1 प्लस 1/R2। सो यो हुन्छ 1/6 प्लस 1/8। सो यसो गर्दा कति आउँछ, यो R12 आउँछ 24/7 ओम। सो यसरी यो आयो। अब पुरै एबीको भनेको छ आरएबी, त्यो निकाल्न के गर्ने, यो R12 मा R3 जोड्ने त हो, सिरिजमा छ नि त R12 सँग त R3 त। सो यसो गर्दाखेरि के भयो, R12 24/7, R3 कति 25। सो टोटल रेसिस्टेन्स कति आयो, इजिली निकाल्न सक्नुहुन्छ है 199/7। सो यसरी आरएबी आयो। अब के गर्ने भने अब भिएबी निकाल्ने। भिएबी भनेको आई इन्टु आरएबी। आई थाहा छ हामीलाई, आई कति छ 7, आरएबी कति 199/7, 7 र 7 कट्यो, कति आयो 199। र भिएबी र भिडिसी भनेको त बराबर हो, अघि नै कुरा गऱ्यौँ हामीले। तपाईहरु त्यहाँ लेख्दै हुनुहुन्छ भने सजिलो हुन्छ है, कपीमा लेख्दै हुन्छ भने। भिएबी इक्वल्स टु भिडिसी। सो भिडिसी भनेको कति अरे 199 र भिडिसी भनेको कति पनि अरे फेरि I4 इन्टु R4। R4 कति छ, R4 छ 20। यसरी कति आउँछ, यसरी आउँछ I4 हाम्रो 199/20, त्यो भनेको 9.95 एम्पियर। सो यसरी हामीले इजिली चाहिँ इजिली नै छ, अलिकति लेन्दी भए पनि इजी छ है, कन्सेप्ट बुझेपछि सक्यो। करेन्ट निकाल्यौँ हामीलाई सोधेको रेसिस्टर्सहरुमा। सो आजलाई यति गरौँ, अर्को भिडियोमा हामी डिसी सर्किटकै न्युमेरिकलहरु गर्नेछौँ। टिल देन, हैव अ गुड टाइम एन्ड किप लभिङ फिजिक्स।